इनिसिया थापा हो। म क्लास 11 मा पढ्दछु। मेरो चाहिँ आजको प्रश्न के रहेको छ भने सरहरूलाई, जस्तै कि सर हाम्रो देश परिवर्तन गर्नको लागि रगत र पसिना बगाउने गोर्खाली पुर्खाहरू थिए, तर पनि किन आज चाहिँ सब अगाडि बढ्नेहरू चाहिँ धनी मात्र छन्, गरिब वर्गहरू किन पछि बढिरहेको छन्? हुन त परिवर्तनको लागि उनीहरूले पनि आफ्नो उत्तिकै योगदान दिएका थिए, तर आज हेर्ने हो भने धनी मात्रै अघि बढिरहेका छन्, गरिब भने जहाँको त्यही पछाडिरहेको छन्। यस्तो किन भएको होला? र आज हाम्रो देशका अधिकांश युवा वर्गहरू चाहिँ किन खालि सर्टिफिकेट बोकेर हातमा बाबाको सर्टिफिकेट पाउने बित्तिकै एयरपोर्टमा गएर विदेश जानको लागि उत्सुक छ? किन? हाम्रो देशकै एउटा यो हाम्रो देशले नै सृजना गरेको, किनभने यहाँ रोजगार छ, तर कस्तोको लागि छ भन्दाखेरि नातावाद र कृतवादकोहरूको लागि छ। मैले एउटा घटना के सुनेको छु भने हाम्रै गाउँमा घर ठाउँमा हुनुभएको एउटा दाइ मेहनती पनि उत्तिकै हुनुहुन्थ्यो र त्यो दाइ यत्तिकै सर्टिफिकेट पनि थियो दाइसँग र उहाँ यति जान्नुहुन्छ, तर पनि उहाँलाई चाहिँ नातावाद र कृतवादले गर्दा पछाडि निकालियो र उहाँ बाध्यतापूर्वक मनमा दुःख र आँसुलाई लुकाएर विदेश जान बाध्य भएका छन्। राजनीतिमा आज युवा छन्, तर संख्यात्मक रूपमा छन्। हामीलाई चाहिँ गुणात्मक रूपमा युवाको जमात चाहिन्छ राजनीतिमा। राजनीति भनेको यस्तो नीति हो जसले देशलाई परिवर्तन गर्दछ, तर पनि किन आज राजनीतिमा नै बुढाहरूले कब्जा गरेर बसिरहेको छन् त? यदि उनीहरूले यसरी नै कब्जा गरेर बसिरहने हो भने युवालाई कहिले पालो दिने? हामी युवाहरू चाहिँ के परिवर्तनको आशमा बसिराख्ने कि आफै परिवर्तनको लागि अघि बढ्ने त? परिवर्तन नै विकासको पहिलो पूर्वाधार हो। परिवर्तनको लागि त युवालाई पनि अवसर दिनुपर्छ नि त। खालि त्यही एकजना मान्छेलाई उठायो, उसैलाई जितायो, नातावाद कृतवादले देशलाई खायो। किन यस्तो भइरहेछ? सर मेरो यही प्रश्न छ। नमस्ते, मेरो नाम चाहिँ सुनिमा राई, बीबीएस फर्स्ट इयरबाट। म आफ्नो केही जिज्ञासाहरू राख्न गइरहेको छु। सर्वप्रथम त म यहाँलाई भन्न चाहन्छु कि रोजगारीको अवसर नेपालमा रोजगारीको अवसर एकदमै कम छ। यो किन? र देश विकास त हुन्छ, तर दिगो विकास किन हुँदैन? दिगो विकास आज विकास हुन्छ, भोलिपल्ट त्यो डिस्ट्रक्सन स्टार्ट भइहाल्छ। र मलाई लाग्छ देश विकासको लागि सर्वप्रथम त सबैभन्दा ट्रान्सपोर्टेसनमा विकास हुनुपर्छ। जब ट्रान्सपोर्टेसन विकास हुन्छ तब मात्रै एजुकेसनको लागि चाहिने सामग्रीहरू र अन्य चिजहरू गाउँ विकासमा पनि पुग्न सक्छन्। र विकासको कार्यक्रमहरू गाउँसम्म किन पुग्न सक्दैन? म पनि एउटा गाउँकै विद्यार्थी हो। मेरो पनि गाउँमा यस्तै हायर एजुकेसनको लागि कलेज छैन, क्याम्पस छैन, त्यसैले म पनि सहरमा आउन बाध्य छु। तर यो कलेज क्याम्पसको सुविधा गाउँसम्म किन पुग्न सकिरहेको छैन? यस्ता आवाजहरू गाउँसम्म किन पुग्न सकिरहेको छैन र गाउँका विद्यार्थीहरूलाई किन अवसर दिएका छैन? र भन्न चाहन्छु रोजगारीको अवसरको बारेमा। हामीलाई थाहा छ हामीले ब्याचलर सकेपछि जब त गर्नै पर्छ, जब गर्नकै लागि हामी पढिरहेको छौँ। यहाँको अधिकांश विद्यार्थीहरू पनि सबै आफ्नो आर्थिक अवस्था सुधार गर्नकै लागि यहाँ भएको छ र आधीभन्दा धेरै विदेश जाने मनसायले नै पढाइ गरिराख्नु भएको छ। र रोजगारीको जब हामी हाम्रो डिग्री लिएर रोजगारीको लागि जान्छौँ तब हामीलाई त्यहाँ एक्सपिरियन्स मागिन्छ। एक्सपिरियन्स चाहिन्छ 1 वर्ष 2 वर्ष। जब हामीलाई कुनै पनि रोजगारीमा इन्ट्री नै गर्नु दिनु हुँदैन भने हामीसँग एक्सपिरियन्स कसरी आउँछ? एक्सपिरियन्सको लागि हामीलाई पनि त इन्ट्री दिनु पर्यो, न्यू कमर्सहरूको लागि पनि त अवसर दिनु पर्यो। तर सबै यहाँको संस्थाहरूलाई एक्सपिरियन्स स्टुडेन्टहरू नै चाहिन्छ। हामीले ब्याचलर सक्दै त एक्सपिरियन्स बढाउन सक्दैनौँ नि। त्यसैले हामीलाई पनि एक्सपिरियन्स गर्नको लागि कुनै पनि पद या जस्तो सुकै होस्, स्टार्टिङ लेभलबाटै होस्, हामीलाई पनि इन्ट्री गर्नको लागि सुविधा चाहिन्छ। र राजनीतिको कुरा आयो। राजनीतिमा अहिलेसम्म पनि उहाँहरू म जन्मिनुभन्दा अगाडिदेखिकै नेताहरू हुनुहुन्छ। मैले अहिलेसम्म सुनिरहेको छु। म बच्चादेखि सुनिरहेको नामहरू नै अहिले पनि नेपालको टप
लेभलमा हुनुहुन्छ क्या। अहिलेसम्म मैले सुनेको छुइनँ कि म जतिकै उमेरकाहरू र मभन्दा अलिकति थोरै मात्र जेठोहरू हुनुहुन्छ अहिले आराम भएको बालेन शाह र हर्क साम्बाङ जस्ताहरू थोरै मात्र हुनुहुन्छ। हामी जस्ता युवाहरूलाई चाहिँ कहिले अवसर दिने, हामीले चाहिँ कहिले अवसर पाउने, हामीलाई अवसर दिनु छोडेर उहाँहरू किन बसिराख्नु भएको छ। र अर्को प्रश्न रहेको छ वैदेशिक नीति कस्तो हुने। ल हामी विदेश गएर त अवश्य फर्किन त नेपाल नै फर्किन्छौँ। हामीलाई थाहा छ हाम्रो देश नेपाल हो, हामी आउने गर्छौँ आउँछौँ पनि हामीलाई थाहा छ। त्यस्ता वैदेशिक रोजगारमा इन्भल्भ भएका युवाहरूको एउटा सङ्गठन बनाएर विकासका लागि एउटा छुट्टै अर्गनाइजेसन बन्द गर्न सकिन्छ नि। उहाँहरू जुन लेभलमा उहाँहरू जुन कामको नयाँ ज्ञान लिएर आउनु भएको छ त्यो ज्ञानलाई आफूले हाम्रो देश विकासमा युज गर्न सकिन्छ। तर छैन, उहाँहरू आएर बसेर फेरि पनि विदेश जान नै बाध्यता हुनुहुन्छ। यो सबै किन? यति भन्दै आफ्नो जिज्ञासा यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। तपाईँ सबै विद्यार्थीको प्रतिनिधित्व गरेर यहाँ आफ्नो विचार राख्ने भाइ बहिनीहरूले प्रस्तुत गरिसक्नु भएको छ। अब म अन्तमा तपाईँका जिज्ञासालाई शान्त पार्नका लागि अथवा तपाईँको जिज्ञासा कति जायज छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूको लागि म श्याम बहादुर बस्नेत सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद। आजको 70-75 दिनपछि हाम्रो चुनाव हुँदैछ। अब यो तपाईँहरूको हातमा छ। तपाईँहरू पार्टिसिपेट गर्नु भएन र तपाईँले नो भोटमा जानुभयो या बहिष्कारमा जानुभयो भने त्यसैको फाइदा उठाएर अहिलेसम्म बुढा बसेका हुन्। तपाईँहरूले रिप्लेस गर्न अगाडि बढ्नु भएन भने जस्तै कि बालेन शाह बढे, उहाँ उसमा धरानमा हर्क भाइ बढ्नुभयो, तपाईँहरूले साथ दिनुभयो र त उनीहरूलाई त्यहाँ पुर्याउनु भयो। तपाईँहरूले साथ नदिएको भए पुग्ने थिएन नि, कुनै अर्कै बुढो पुग्ने थियो होला त्यहाँ। अघि तपाईँहरूले अबको यो चाहिँ पोलिसी मेकिङ हो होइन। किन पोलिसी मेकिङ हो भनेर भने यो चाहिँ तपाईँहरूले कस्तो मान्छे चुन्दै हुनुहुन्छ भने जसले राष्ट्रको नीति बनाउँछ, राष्ट्रको नीतिको आधारमा तपाईँहरूले काम पाउने हो। त्यही अनुसारको शिक्षा नीति हुनसक्छ। तपाईँलाई म एउटा सानो कुरा भनौँ, हामी जुन चाहिँ बुढापाकालाई चाहिँ 3000 रुपियाँ महिनाको दिएको छ, त्यो 3000 रुपियाँले चाहिँ यी बुढापाकाका सन्तानको लागि, उनीहरूको भविष्यको लागि यो सरकारले किन गर्न सक्दैन? किन गर्न सक्दैन भनेदेखि यी नेताहरूले के सोचेको छ भने 3000देखि बुढापाकाको भोट हामीले पायौँ। उनीहरूले जनताको यङ जेनेरेसनको मतलब छैन। यी नेताहरूले के बुझेको छ भने 5 वर्ष 10 वर्षपछि मलाई अधिकार गर्नु छ, त्यो बुझिसकेको छ, त्यो देखिसकेको छ। तर तपाईँहरूको त अझै 50 वर्ष बाँच्नु बाँकी छ नि त। 50 वर्ष 60 वर्ष तपाईँहरूको छ भने यो जमाना तपाईँहरूको, यो आन्दोलन तपाईँहरूको, यो भोट तपाईँहरूको, यो 4 गते तपाईँहरूको लागि आएको, यो बुढाहरूको लागि आएको होइन। तपाईँहरूले यसबाट के गर्नुहोस् भन्नुहुन्छ भने तपाईँहरूले क्यान्डिडेट त हुने होइन, पक्कै पनि होइन। तर जुन दिन फाइनल नेम आउँछ, फाइनल नेम आइसकेपछि सर्ट लिस्ट भएर जब फाइनल नेम आउँछ त्यसमध्येबाट आफ्नो क्षेत्रको क्यान्डिडेटलाई छान्नुहोस्। अघि म 2-3वटा टिप दिन्छु भाइ बहिनीहरूलाई। पहिले एउटा एज ब्यारियर राखिदिनुहोस्। 60 वर्ष माथिकोलाई हामी दिँदैनौँ, राखिदिनु। रिपिट गर्दैनौँ, दोस्रो राखिदिनुहोस्। त्यसपछि गएर तपाईँहरूको युवाको चाहिँ बुझ्ने चाहिँ लोकल क्यान्डिडेट हुनु पऱ्यो। बाहिरबाट आएर चाहिँ प्यारासुटबाट जम्प गरेर राखेकोलाई दिनु भएन। किनभने लोकल क्यान्डिडेट भयो भने जस्तो भाइले अघि भन्नुभयो, हर्कजीले ढुङ्गा बोकाउनु या फुल रोपाउनुमा त्यसमा पनि कारण छ। सानो चिजले ठुलो परिवर्तन आउँछ। त्यो ठुलै चिज गर्नुपर्छ भन्ने छैन, तर स्टार्टिङ गर्नु पऱ्यो। उहाँले युवाको पार्टिसिपेसन गराउँदै हुनुहुन्छ। हामी पनि चाहन्छौँ तपाईँहरूले नै गर्नुहोस्। त्यो क्यान्डिडेट आइसकेपछि 165वटा क्यान्डिडेट हुन्छ। हाम्रो यो अभियानले पनि त्यसको समीक्षा गर्छ। धरानको क्यान्डिडेट को छ भनेपछि हामी समीक्षा गर्छौँ। मोरङको को छ त्यो पनि समीक्षा गर्छौँ। हामी तिनीहरूको चाहिँ प्रोफाइल राखिदिन्छौँ तपाईँहरूको सामने। तपाईँहरूलाई चुज गर्न सजिलो हो नि त होइन। चुज गरेर तपाईँहरूले यो फर्स्ट स्टेप हो, एकै दिनमा त आउँदैन बहिनी।
यो फर्स्ट स्टेपमा तपाईँहरूले सही मान्छे पठाएर देशको जनतालाई 3 करोड जनतालाई यी बुढापाकालाई चाहिँ एउटा सन्देश दिनु। जसरी बालेन शाहको एउटा सन्देश हो, अर्को भाइको एउटा सन्देश हो, यो चुनावमा तपाईँहरूले सन्देश दिन सक्नुभयो भने तपाईँहरूको अनुकूलको नीति बन्छ, तपाईँहरूको अनुकूलको यहाँ चाहिँ कानुन बन्छ। भोलि तपाईँलाई एकछिनलाई भन्नु स्टार्टअप गर्नलाई पैसा चाहियो, पैसा चाहियो भने विदाउट कोलेट्रल तपाईँहरूको क्यालिबरको हिसाबले तपाईँको जुन प्रोजेक्ट छ प्रोजेक्ट लोन किन दिन सक्दैन गभर्मेन्टले? व्यापारीले पाउने तपाईँहरूले किन नपाउने? अहिले मजाको कुरा के छ भन्नुहुन्छ भने ब्याङ्कमा पैसा छैन, पैसा गयो कहाँ? पैसा नेपालमै छ नि। हाम्रो पैसा त कहीँ पनि दुनियाँमा त चल्दैन होला, नेपाली नोट कसैले पनि लिँदैन होला नि। यो चिजमा हामीहरू किन कन्सन्ट्रेट गर्दैनौँ? यो ब्ल्याक मनी निकाल्नु पर्यो। इन्डियामा डिमोनेटाइज गर्यो मोदीले, 99% पैसा ब्याङ्कमा आयो। ब्ल्याक मनी वाइट गरे होला, त्यो आफ्नो ठाउँमा छ, तर लुकेको पैसा ब्याङ्कमा त आयो। आज त्यो ब्याङ्कमा पैसा आएको हुनाले यसपालिको जिडिपीमा फर्स्ट 3 मन्थ्सको फर्स्ट क्वार्टरलीको इन्डियाको जिडिपी 13.5 छ नि त। आज यो हाम्रो नेपालको पैसा त्यो ब्याङ्कमा आइदियो भने भाइ बहिनीहरूलाई आफ्नो स्टार्टअप गर्नको लागि आफ्नै इन्टरप्रिनरसिप जागिरको कुरा नगर्नु। तपाईँहरू धेरै विद्वान हुनुहुन्छ, धेरै टेक्नोलोजी छ, लेटेस्ट ज्ञान छ, तपाईँहरू त क्रिएटर हो, तपाईँहरू फलोअर होइन। तपाईँहरूले क्रिएट गर्नु जब यहाँ हाम्रो गभर्मेन्टको त्यो पोलिसी बनाउन लाउनुहोस्, त्यसैको लागि यो चुनाव हो। र तपाईँहरूले जति चिज गर्न सक्ने हो तपाईँहरूको हातमा छ। तपाईँहरू केपेबल हुनुहुन्छ र त म आएको छु, नभए म आमसभा गरेर जान्थेँ होला नि त। तपाईँहरूलाई मैले मोटिभेट गरेपछि तपाईँहरूले आफ्नो एज ग्रुप ती जो अहिले व्यवहारमा छन्, चाहे ठेला चलाएका छन्, गाडी चलाएका छन्, रिक्सा चलाएका छन्, खेती गराएका छन्, 40 वर्ष मुनिका सबै विद्यार्थी त छैनन् नि त। यो त 1 करोड 1.25 करोड छ नानी। त्यो 1.25 करोडलाई तपाईँहरूले मोटिभेट गरिदिनुपर्छ भन्नको लागि तपाईँहरू यो अभियानको चाहिँ मेन स्टे हो। हाम्रो यो अभियानको चाहिँ के भन्छन् मेरुदण्ड हो। तपाईँहरू झुक्नुभयो भने देश जित्यो, त्यो चाहिँ याद राख्नु। त्यस कारणले तपाईँहरू जान्नुहोस्, 70 दिन यो देशले माग्यो तपाईँहरूसँग, देशले मागेको, मैले मागेको हो, देशको परिस्थितिले माग्यो। तपाईँहरूको दुःख अहिले जुन चाहिँ समस्या छ त्यो समस्याले माग्यो। नेपाल आमाको लागि तपाईँहरूले 70 दिन दिनु भएन भने यो देश डुब्यो भने त्यसको दोषी भाइ बहिनी हो, म होइन। मैले त भने गएँ। अब 70 दिन मेरो भाइ बहिनीलाई रिक्वेस्ट के हो भने यो क्लासरुमबाट बाहिर निक्लेपछि, यो मिटिङबाट बाहिर निक्लेपछि टोलमा चर्चा गर्नुहोस्। अहिले तपाईँले ढुङ्गामुढा गरेर आन्दोलन गरेर भगाउनु होला। श्रीलङ्कामा राजपक्षलाई भगायो कि भगाएन? जब त्यो सडक ठन्डा हो त राजपक्ष त 52 दिनमा फर्क्यो नि त। अघि सरले 10 वर्षको जनयुद्ध गर्नुभयो। 10 वर्षको जनयुद्धमा केही चिजले त भगायो नि, तर फेरि वापस आउँदो रहेछ नि। तर नआउने गरी चाहिँ यो भोट हो। यो भोटमा चाहिँ तपाईँहरूले चाहिँ यिनीहरूलाई फालिदिन सक्नुभयो भने अर्को 5 वर्ष आउँदैन, अर्को 5 वर्ष त आधेघाट जानुपर्छ। देशको राजनीतिमा, देशको समसामयिक विषयमा र देशको नेतृत्वलाई खबरदारी गर्नका लागि र आफै अगाडि बढ्नका लागि तपाईँलाई अनुरोध गरिराख्नु भएको छ। अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। हाम्रो क्यामेरा पर्सन सन्तोष सुवेदी सर र एसयुएन कलेजका क्याम्पस प्रमुख डम्बरकुमार तुम्बापु सरलाई र यो अभियानमा जोडिनुभएका हाम्रा शान्ति अभियन्ता रामबहादुर लिम्बू सरलाई अनि तपाईँ सम्पूर्ण विद्यार्थीहरू जसले आजको यो डिबेटमा, जसले आजको यो बहसमा सहभागी हुनुभयो, जसरी यहाँ सहभागी हुनुभयो तपाईँहरू यो छलफलमा, विषयमा, कुराकानीमा, त्यसरी नै राष्ट्रको मेन स्ट्रिममा पनि अब युवाहरू सहभागी हुनुपर्छ। यही अभियान हो हाम्रो सशक्त राष्ट्र निर्माणमा युवाहरूको सहभागिता भन्ने अभियान। तपाईँ सबैलाई धन्यवाद ज्ञापन गर्दै हामी यो कार्यक्रमबाट बिदा चाहन्छौँ। धन्यवाद। फेरि भेटौँ। हुन्छ, तपाईँलाई धन्यवाद। ल फेरि भेट्छ भन्नुहुन्छ भने
3/4 हाम्रो अर्थ प्लानेट चाहिँ पानीले ढाकेको भए तापनि त्यो पानी हामी खान सक्दैनौँ, हो कि होइन? हामीसँग खाने पानी छ। मोदीले हामी पानी किन्छौँ भनेर भन्दाखेरि हाम्रो सरकार किन मान्दैन? हेर्नुहोस्, पानी किन्छु भनेको चिज के हो? उसले त सित्तैमा पाइरहेको छ नि त, बगेर त कसलाई किनै जान्छ। उसले भनेको कुरा के हो भन्नुहुन्छ भने हामी कहाँ 3.5 महिना पानी पर्छ, 8.5 महिना सुक्खा हुन्छ। त्यो रेन वाटर जुन हार्भेस्टिङ भन्छ नि है, त्यसलाई कलेक्ट गर्नु। तपाईँहरूको घरको माथि ट्याङ्की त देख्नु भएको होला नि त, ओभरहेड ट्याङ्क। त्यो ट्याङ्क नभरिकन तपाईँ फ्लस गर्न मिल्दैन, तपाईँलाई नुहाउन मिल्दैन। त्यस कारणले त्यो 3.5 महिनाको पानीलाई कन्ट्रोल गरेर हार्भेस्टिङ गर्यो भने इन्डिया किन तयार छ नि 8.5 महिना। म भाइहरूलाई एउटा बडा इन्ट्रेस्टिङ कुरा गर्छु। इन्डियामा जब ब्लकेटपछि ओलीजी गयो नि त फर्स्ट टाइम प्राइम मिनिस्टर हुँदाखेरि, मैले के भनेको थिएँ ओलीजीलाई भने हामी हाई ड्याम गरेर रेन वाटर हार्भेस्टिङ गर्छौँ, तपाईँहरूले पानी चाहिँ हामीलाई मेक्सिको र अमेरिकाको जुन चाहिँ पानीको सम्झौता छ त्यस हिसाबले गर्नुहोस् भनेर भन्नु। मोदीजीले मान्छ भनेर मैले भनेको थिएँ। फर्केर आइसकेपछि मेरो प्राइम मिनिस्टर हुनुहुन्छ ओलीजी, उहाँले के भन्नु भने बस्नेतजी के अरे मोदीजीले त हमें आपका इलेक्ट्रिसिटी नहीं चाहिए, वी आर सेल्फ सफिसिएंट भनेर भन्यो। भन्दाखेरि पानी चाहिए कि नहीं चाहिए भनेर किन सोध्नु भएन? मैले उहाँलाई के भनेको थिएँ भने त्यस बेला म ब्लकेट थियो नि त, अघि मतलब पेट्रोल पाउँदैन थियो, डिजल पाउँदैन थियो, खानेकुरा पाउँदैन थियो। उसले पेट्रोल बन्द गर्यो भने हामी पानी बन्द गर्ने। अनि हेरौँ त इन्डियाको हाम्रो गिटी बालुवा अहिले केही माफियाहरूले सरकारी नेतासँग मिलेर सबै इन्डियाको बाटो चाहिँ हाम्रो गिटी बालुवाले बनिराखेको छ। त्यो चिज त तपाईँ मान्नुहुन्छ नि? यो सर्दोको, फुस्रेको, सेउतीको बालुवा धरानको मान्छेले चाहिँ किन नपाउने? बाहिरको ठेकेदारले लिएर गएर इन्डिया बेच्न ठेक्ने तपाईँ हामीहरूले चाहिँ रोयल्टी तिरेर किन पाउनु नपर्ने? त्यो 3 करोडको हो नि। यो जङ्गलको काठ कसको हो? 3 करोड नेपालीको हो नि। 5वटा के अरे माफियाको त होइन नि, 7वटा के अरे नेताको त होइन नि। यिनीहरूले के गरेको छ? तपाईँहरू जस्ता यङ जेनेरेसनलाई चाहिँ यी नेताहरूले तपाईँहरूलाई एउटा भुलभुलैयामा राखेर सक्कली चिज लुकाएर राखेको छ। त्यही चिज खाइराखेका छन्। त्यो चिज तपाईँहरूको हक खाइराखेको छ। उनीहरूको कमाइ होइन त्यो। हाम्रो नेसनल रिसोर्सेस तपाईँहरूको हक छ त्यसमा। तपाईँ यिनै जेनेरेट गर्नुहोस् न। तपाईँले रेन वाटर हार्भेस्टिङ मात्रै गरेर गरिदिनु भयो भने तपाईँहरूले इन्डियन टिभी हेर्नुहोस्, अबको गर्मीमा केही महिना, 1 महिना 2 महिनापछि ट्रेनमा राजस्थान पानी पुर्याउँछ, ट्रेनमा महाराष्ट्र पानी पुर्याउँछ इन्डिया गभर्मेन्टले। पानी त हाम्रै हो नि त। त्यो चिज हामी किन गराउनु? हामीसँग अपर्च्युनिटी छ। मिडल इस्टले तेलले गर्यो भने हामी पानीले गर्छौँ, हामीले गिटी बालुवाले गर्छौँ। तपाईँहरूलाई थाहा छ अहिले हामीहरूलाई 4 खरब रुपियाँ चाहिँ वर्षको ऋण हामीलाई थपिन्छ। त्यो 4 खरब किन थपिएको छ भन्नुहुन्छ भने नेसनल रिसोर्सेस चाहिँ उनीहरूले लुटेका छन्। त्यो नेसनल रिसोर्सेस नलुटेर तपाईँहरूलाई यसमा काम गर्न दिएर आफै तपाईँहरू इन्टरप्रेनरसिप तपाईँहरूले डेभलप गरेर सेल्फ स्टार्ट गर्नु यहाँ काम छैन। किन छैन? त्यो झिक्नु पर्यो, त्यो पर्दा हटाउनु पर्यो। त्यसको लागि तपाईँहरूको यो सहभागिता जरुरी छ। यो अभियान तपाईँहरूको हो, मेरो होइन। तपाईँहरूले यसमा पार्टिसिपेसन गर्नु भएन भने यो अभियानको कुनै प्रश्न छैन। म त क्याटलिस्ट हो, साइन्टिफिक टर्ममा म क्याटलिस्ट मात्रै हो। तपाईँहरूलाई जगाइदिने मात्रै हो, तपाईँहरूलाई सम्झाइदिने मात्रै हो। पुग्ने काम तपाईँहरूको हो। हामी त तपाईँहरूको पछाडि हो। तपाईँहरू 40 वर्ष मुनिको जुन जनसङ्ख्या छ हाम्रो 70% भन्दा बेसी छ। त्यो समृद्ध भइदियो भने देश समृद्ध भइगयो नि। देश धनीले लुकाउने होइन नि। सबै जनता धनी भयो भने देश आफै आफ धनी हुन्छ। तपाईँको समृद्धिमा देशको समृद्धि छ। तपाईँको समृद्धिमा हामी बुढापाकाको चाहिँ सिक्योरिटी छ। हामीलाई 3000 दिएर 4000 महिना दिएर ललिपप दिएर हामी के खुसी छौँ र छैनौँ नि। मेरो छोरोले चाहिँ 40,000 कमाउन पायो भने म बरु उल्टै 10,000 सरकारलाई दिन्छु।
सोक्रेटिसको बारेमा, एरिस्टोटल, प्लेटोको बारेमा र राजनीतिको इतिहासको बारेमा, राजनीतिको जन्म कसरी भयो भन्ने कुराको बारेमा सोद्धाखेरि म घन्टौँसम्म बोल्न खोज्नुहुन्थ्यो, तर उहाँको स्वर थिएन। र उहाँले त्यतिखेर मलाई एउटा कुरो भन्नुभएको छ, मैले कहिल्यै बिर्सेको छुइनँ। राजनीतिको हस्तक्षेप यति धेरै छ अरे, भन्नुको मतलब हस्तक्षेप भन्नाले हामी जति टाढा राख्न खोज्छौँ राजनीतिले हामीलाई पछ्याइरहेको हुन्छ, राजनीतिले हामीलाई चाहिँ होइन एकदमै खेदिरहेको हुन्छ अरे कि। अनि उहाँले भन्नुहुन्थ्यो उहाँकै शब्दमा, अन्नको त कुरा छोडिदिउँ, दम्पतिको सोच्ने ओछ्यानमा पनि राजनीति हुन्छ भन्नुहुन्थ्यो उहाँले है। मैले उहाँकै शब्द कोट गरेँ। म आज उहाँलाई सम्झन चाहन्छु। हाम्रो यहाँ अभियन्ता श्याम सर यहाँ हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अब आजको युवाहरूलाई यो आवश्यक छ। किनभने हामीले हाम्रो देश नेपालले पनि हेर्ने हो भने स्थानीय चुनावमा जुन खालको एउटा स्वतन्त्रबाट उठेका व्यक्तित्वहरूले उहाँहरू पनि मलाई लाग्छ युवा नै हुनुहुन्छ धेरै जसो होइन। जस्तै अब धरानकै कुरा गरौँ, काठमाडौँको कुरा गरौँ होइन, तपाईँहरू जस्तो एउटा एजुकेसन लिनुभएको युवाहरूले आफ्नो क्रिएटिभिटीलाई, आफ्नो पोटेन्सियालिटीलाई होइन, तपाईँहरूको माइन्डलाई चाहिँ एउटा सकारात्मक कुरामा चाहिँ लगाउनु भयो भने चाहिँ पक्कै पनि समाज परिवर्तनमा, देश विकासमा, राष्ट्र निर्माणमा पक्कै पनि महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो मलाई लाग्छ। त्यसको लागि उहाँले अभियान सुरुवात गर्नुभएको छ। म उहाँलाई विशेष युएन कलेजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। बुढाहरूले चाहिँ नेतृत्व सम्हाल्छन् र युवाहरूलाई चाहिँ टेन्सन दिन्छन् भन्छन्। त्यसको चाहिँ मुख्य चाहिँ दोषी पनि हामीहरू नै होला। हामीहरू चाहिँ किन भन्दाखेरि देशको राजनीतिमा, देशको समसामयिक विषयहरूमा चाहिँ हामीले चासो राख्दैनौँ नि त। नराखिसके पछाडि उहाँहरूले नै बाध्य भएर गर्नु परेको अवस्थाहरू सिर्जना भएको पनि हुनसक्छ। यिनै कुराहरू राख्दै अब म शान्ति अभियन्ता युवाहरूलाई नेतृत्व गर्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ रामबहादुर लिम्बू, उहाँलाई पनि यो सशक्त राष्ट्र निर्माणमा युवाहरूको भूमिका र सहभागिता विषयमा आफ्नो विचार राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गर्छु। थ्याङ्क यू सो मच। प्रोग्राम सञ्चालन गरिरहनुभएका आदरणीय मोहन श्रेष्ठ सर, यसरी नै यो अभियानले यहाँसम्म युएन कलेजसम्म ल्याइरहनुभएका आदरणीय व्यक्तित्व श्याम सर, यसरी नै यस कलेजका क्याम्पस प्रमुख डमर कुमार तुम्बाको सर, क्यामेराम्यानमा हाम्रो सुमनजी र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यो अत्यन्तै हामी महत्त्वपूर्ण समयमा छौँ र यो समयले हामी निश्चय नै पनि यो राष्ट्र निर्माणको लागि खर्च गर्नुपर्छ कि भन्ने खालका कुराहरू कता कता यहाँको मनभित्र परिसक्यो होला। विशेष त राजनीतिको कुरा गर्दाखेरि वास्तवमा धेरै आन्दोलनहरू भए भन्ने कुरा अघि पनि भयो, थाहा छ। 2007 सालमा, त्यसपछि 36 सालमा, 46 सालमा, 62-63 सालमा भयो। मलाई जहाँसम्म लाग्छ त्यो मात्रै होइन, साँच्चै भन्यो भने 52 सालबाट 62 सालसम्मको जुन 10 वर्ष युद्ध साँच्चै नै सबैको लागि महत्त्वपूर्ण थियो, जसले 17,000 चाहिँ व्यक्तित्वहरूको रगत बग्यो भनेर तथ्याङ्कमा हामी भेट्न सक्छौँ, तर भित्रै त कति धेरै पनि हुनसक्छ। अनि त्यस पछाडि हामीले संविधान सभाको चुनाव गऱ्यौँ, संविधान लेख्यौँ हामीले, तर पनि मलाई जहाँसम्म लाग्छ राजनीतिमा आन्दोलन भयो, क्रान्ति भयो, तर एउटा कुरा चाहिँ भएन। कुन कुरा भएन भने चाहिँ संस्कारको चाहिँ क्रान्ति भएन। आन्दोलन भयो, गृहयुद्ध भयो, तर जुन देश निर्माणको लागि, देश र जनताको लागि जुन हुनुपर्ने नेतृत्व त्यो संस्कार चाहिँ भएन। आन्दोलन भयो, क्रान्ति भयो, जनयुद्ध भयो, रगत बग्यो, तर हृदय क्रान्ति, देश र राष्ट्रप्रति समर्पित
नेतृत्वको संस्कारको क्रान्ति चाहिँ भएन। मलाई जहाँसम्म लाग्छ अबको क्रान्ति भनेको चाहिँ संस्कारको क्रान्ति हुन्छ, जसले आफ्नोभन्दा पनि राष्ट्र र जनतालाई पनि प्राथमिकता राख्न सक्छ। हामीले सुन्यौँ स्विजरल्यान्ड देश बनाउँछौँ भन्दै पनि कराइरहेका पनि थिए, तर नेपाल स्विजरल्यान्ड बनाउनु पर्दैन, नेपाल नेपालै हुनुपर्छ। उहाँले भन्नुहुन्छ, श्याम सरले भर्जिन छ, नेपाल अहिले पनि भर्जिन छ, यसमा मेरो पनि पूर्ण सहमत छ। र नेपालमा संसारकै नभएका चिजहरू छन् जुन कुरा हामीले सदुपयोग गर्न सक्नुपर्छ। जनयुद्ध पछाडि जुन संविधान हामीले निर्माण गर्यौं, वास्तवमा विश्व बजारमा यो बेच्न सक्नुपर्छ। विश्वको इतिहासमा, राजनीतिक इतिहासमा 10 वर्षमा यसरी गृहयुद्ध अन्त्य भएको इतिहास मैले खासै पढेको छुइनँ। यति राम्रो अन्त्य भइसके पछाडि संविधान नेपाली जनताले चुनेको चाहिँ नेतृत्वबाट संविधान लेखिसके पछाडि जसरी हामी अगाडि बढ्नु पर्यो त्यो नबढेको सत्य कुरा हो। र जुन नेपालको यो मोडेल हो, यो त नेपालको 10 वर्षमै गृहयुद्ध अन्त्य भएर त्यति मात्र होइन, हिजो हान्ने मार्ने र मर्नेहरू एकै ठाउँमा बसेर पनि आज देश र जनताको सेवा गरिरहेका छन्। जो नेपाल आर्मी र जुन गृहयुद्धमा देश चल्दै गर्दाखेरि नेतृत्व गरेका लडाकुहरू एउटै ठाउँमा बसेर आज पनि उनीहरूले सेवा गरिरहेका छन्। यो नेपालको सुन्दर पक्ष हो, यसले हामीले बेच्नु सक्नुपर्छ। तर भन्ने भनाइ छ, जुनै जोगी आए पनि कानै चिरेको भनेर मात्रै हो, तर यो देश साँच्चै बनाउने हो भने चाहिँ भन्छ। तर म अब कन्क्लुजन आउन चाहन्छु कि किन बनेन भन्दाखेरि यो देशको राजनीति त वास्तवमा तपाईँ हाम्रो पनि दायित्व छ, तपाईँ हाम्रो पनि हातमा छ। तर मलाई जहाँसम्म लाग्छ पछिल्लो समय के छ भन्दाखेरि 18 वर्षदेखि 40 वर्ष जुन लगानी गर्नुपर्ने समयमा हाम्रो शरीर यहाँ छ तर हाम्रो मन कहाँ छ? युरोप, अमेरिका, अस्ट्रेलिया देश धेरैमा त्यो हामीले चाहिँ देखेका छौँ। त्यसैले गर्दाखेरि अब शरीर यहाँ छ, मन पिआरमा छ, मन युएसए छ, मन युरोप छ, अनि कसरी बन्छ देश? त्यसैले हामी यो जुन हामी युवाहरू देश निर्माणको लागि लाग्नुपर्छ। वास्तवमा नेपाल देश भन्दा यो देश हो, प्रकृतिले दिने कुरा दिइसकेको छ। हामीसँग उच्च हिमालय चाहिँ सगरमाथादेखि लिएर लुम्बिनीदेखि लिएर पशुपतिनाथदेखि लिएर विश्वकै दोस्रो तपाईँको चाहिँ जलस्रोतको धनी देश हो। तर गर्दाखेरि हुन्छ भन्ने कुरा एउटै मात्रै म चाहिँ उदाहरण पेश गर्न चाहन्छु, विद्युत प्राधिकरण। हिजो हामी 18 घण्टासम्म लोडसँग बसेको यही हो, तर आज हामीले त्यसलाई नाफामा लगेर पनि विदेशतिर चाहिँ हामीले सप्लाई गर्नु थालिरहेका छौँ। यो हाम्रो गुड पोइन्ट हो भन्दा गर्दाखेरि चाहिँ के हुने रहेछ? हुने रहेछ। सो म यति मात्रै भन्न चाहन्छु, अब हामीले गर्नुपर्छ यो देशको लागि। यो देशमा होइन, वास्तवमा हामीले यो देश रियल नेपाल बनाउनको लागि चाहिँ तपाईँ हाम्रो भूमिका छ। जो हामी यो देशको माटोमा जन्मेर यो देशको माटोसँग हामी सहकार्य गरेर अगाडि बढिरहेका छौँ। सो थ्याङ्क यू सो मच। यो युएन कलेजलाई खानुभयो यहाँहरूले र हाम्रा युएन कलेजका भाइ बहिनीहरूले पनि केही कुराहरू ज्ञान गर्ने अवसर प्राप्त गर्नुभयो। यसको लागि कार्यक्रम प्रस्तुता मोहन सर, श्याम सरप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद। वास्तवमा हामी युवाहरूको दायित्वको विषयमा, युवाहरूले गर्नुपर्ने जिम्मेवारीको विषयमा, देशको विषयमा र समसामयिक राजनीतिको विषयमा राम्रो कुरा राख्नु भएको छ रामबहादुर लिम्बू सरले। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ आयोजकहरूको तर्फबाट। अब पालो आयो विद्यार्थीहरूको। तपाईँहरूलाई जुन दिएको सब्जेक्ट मेटर छ 13 वटा, यस विषयमा के जिज्ञासा छ तपाईँले राख्नुहोस्। त्यस पछाडि हाम्रो श्याम सरले केही कुराहरू तपाईँहरूलाई चाहिँ प्रश्न पार्ने पनि गर्नुहुन्छ। म फेसिलिट गर्न चाहन्छु। तपाईँले को हुनुहुन्छ, केही जिज्ञासा छ भने अगाडि आएर अथवा त्यही ठाउँमा उभिएर राख्न सक्नुहुन्छ। परिवर्तन गर्ने भएर आयो सशक्त राष्ट्र निर्माणमा हाम्रो सहभागिता, युवाहरूको सहभागिता हुनुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। सबैले त्यसै भन्छन्, बुढापाकाले पनि त्यसै भन्छन्, बुढापाकामा भएका ती भातृ सङ्गठनहरू छन् जुन तिनीहरूले पनि त्यसै भन्छन्। तर कस्तो भइदियो भने युवाहरूको सहभागिता पनि छ, तर कहाँ छ भन्दा भातृ सङ्गठनमा मात्र सीमित छ। भातृ सङ्गठन भनेको राजनीति गर्ने ठुल्ठुला पार्टीहरू हुन्छन्, पार्टीको साना साना हुन्छन्, तिनीहरूमा हाम्रो सहभागिता छ, तर सहभागिता त्यहाँसम्म मात्र सीमित छ। त्यहाँ हुँदा हुँदै बुढो भएर
दारी पालिसके तर पनि माथि हाम्रा शेरबहादुर देवा चाहिँ म जन्मिनुभन्दा कति मान्छेहरू जन्मिनुभन्दा अगाडिदेखिका मान्छेहरू जन्मेर मरि पनि सके होला, तर पनि अहिले नेतृत्व गर्ने ठाउँमा चाहिँ हाम्रा शेरबहादुर देवा नै हुनुहुन्छ। उहाँको जुन बुढो मस्तिष्क, उहाँको जति बुढो मस्तिष्क र हाम्रो जति तेजिलो मस्तिष्क, त्यसलाई चाहिँ हामीले रिप्लेस गर्नु पर्यो। हाम्रो मस्तिष्कलाई चाहिँ त्यहाँ लगेर युज गर्नु पर्यो, तर त्यो गर्ने वातावरण छैन नि त। सुरुमा हामीलाई वातावरण चाहियो, त्यो ठाउँमा हामी कसरी पुग्ने भन्ने कुरा हो। अब डाइरेक्ट एकैचोटि प्रधानमन्त्रीको सिटमा जाने भन्ने कुरा त आउँदैन। तर कस्तो भयो भने एउटा कुरा थाहा छ तपाईँलाई, व्यवस्था परिवर्तन होइन अवस्था परिवर्तन गरौँ भन्ने। हामीले यी बुढापाकाले गर्ने राजनीति छ नि, यसलाई चट्टै परिवर्तन गर्नुपर्छ। कसरी परिवर्तन हुन्छ? आन्दोलनहरू धेरै भए, अब हामीले साइबर अट्याक गर्नुपर्छ कि कसरी गर्नुपर्छ त्यो सबै गर्नुपर्छ। अनि परिवर्तन त अवश्य हुन्छ नै। अब युवाहरूलाई विदेश जाने कसरी सोच आउँछ भन्ने कुरा यस्तै यही अवस्थाले गर्दा हो। यो घिनौना राजनीति, नीति, नियम यी सबै कुराहरूबाट म आफैलाई पनि म विदेश जाउँ र भक्कु पैसा कमाउँ र मस्त पैसा कमाएर यहाँ लगानी गरेर राजा भरौँ जस्तो मलाई नै लाग्छ। तर मलाई लाग्छ त्यस्तो। तर कस्तो भने अब हामी भर्जिन्छौँ अहिले भनेर भन्नुभयो, तर यो भर्जिन नै गरियो भने स्वाद आउँदैन। यसलाई परिवर्तन गर्नै पर्छ। हामीले कस्तो भयो भने हामीलाई जस्तै अब हाम्रो यो एकदम भनेको परिवर्तन मुख्य विकासका प्रमुख आयामहरू भनेको शिक्षा, सुरक्षा, अर्थव्यवस्था, राजनीति, यातायात, सञ्चार, कन्स्ट्रक्सन यी सबै कुराहरू पर्दछन्। अब प्रमुख कुरामा भनेको शिक्षा। कुनै पनि मान्छेलाई एजुकेसन चाहिन्छ, एजुकेसन भयो भने मात्रै आफूले एजुकेसन लिन्छ र अरूलाई परिवर्तन गर्न सक्छ। तर एजुकेसन सिस्टम कस्तो भइदियो भने नेपालको, मैले एजुकेसन लिइरहेको छु तर मलाई 2 दिनको छुट्टी भयो भने म यति रमाउँछु कि स्कुल जानु नपरोस् र कलेज जानु नपरोस् भन्ने मलाई भान हुन्छ। त्यो सबै एउटा भान किन भयो त? खेल्दा रमाउँदा हामीलाई त्यो हुँदैन, तर पढ्दा अनि कुनै पनि कुरा नलेज गेन गर्दा हामीले त्यो हुन्छ किन? त्यो त हामीले जब नलेज गेन गरिरहेको छौँ त हामीले उत्साहमा जानुपर्ने हो, नयाँ कुरा सिकिरहेको छौँ उत्साह हुनुपर्ने हो, तर त्यो हुँदैन। मैले त्यो सिकेको नलेजलाई परिवर्तन गर्ने ठाउँ छैन। जस्तै अब यो एउटा इक्जाम्पल भनेको हर्क साम्पाङले चाहिँ बालबालिकाहरू चाहिँ श्रम गर्न आउनुपर्छ है भन्दा फेसबुके मान्छेहरूलाई के भयो भने बालबालिकाले चाहिँ ठुल्ठुला मुढा ढुङ्गा बोकाएर मार्छन् कि च्यारै मार्छन् जस्तो भयो। तर हर्क साम्पाङको सोच के थियो भन्ने हामी जस्तो युवाले बुझ्नु पर्दा, हर्क साम्पाङले बालबालिकाले जब यो साइन्समा पढ्छन् होला, विद्या के भन्छ यो फुल रोपिन्छ फल्छ, उनीहरूले पढ्छन् मात्रै देख्दैनन् हो। त्यो देख्नका लागि हर्क साम्पाङले के भन्छ यो बोट बिरुवा रोप्ने भनेर बोलाएको, धेरै श्रम ठुलो गर्नको लागि होइन। हामी किताबी किरा मात्रै भयो क्या। जब हामीले कुराहरू के कुराहरू पढेर त्यसले अप्लाई गर्ने ठाउँ भएन क्या। हामी कहाँ गएर अप्लाई गर्ने त? पढ्यौँ, आज पढेको कुरा भोलि बिर्सिन्छ। अब त्यस्तै छ सबै। अब यो हामीले अप्लाई गर्ने ठाउँ भएन मेन भनेको। पढ्छु सब पढि त राख्छु। अवस्था अब अहिले पनि मैले यसो सर्वे गरेको अस्ति फेसबुकमा धेरैजनालाई सोधेको मेरा सिनियरहरूलाई, 12 सकेपछि के गर्नु भनेको सबैले के गर्नु भन्दा अधिकांशले विदेश जाऊ भन्छन्। अनि अब जस्तै अब यो विभिन्न फिल्डहरूमा ब्याचलर सकेर बस्नुभएका दादा दिदीहरूलाई सोध्छु तपाईँ अहिले के काम गर्दै हुनुहुन्छ भन्दा म बेरोजगार भएर बसिरहेको छु, बिना काममा मैले यो म्यानेजमेन्ट चुज गरेछु भनेर। दोष केमा छ भने मैले पढेको म्यानेजमेन्टले म आफ्नो लक्ष्यसम्म पुग्न सकिनँ। यदि मैले साइन्स चुज गरेको थिएँ म एकदम सक्षम हुन्थेँ अरे। त्यो म्यानेजमेन्टका मान्छेहरूको भनाइ हो। अब साइन्सका मान्छेहरूको त्यस्तै भनाइ छ, मैले साइन्स चुज गरेँ म सक्षम हुन सकिनँ, मैले म्यानेजमेन्ट चुज गरेको भए भने। त्यो कहिले पनि त्यस्तो हुँदैन। एउटा सब्जेक्ट चुज गरिसकेर त्यो ठाउँमा हामी अवश्य जान सक्छौँ, तर त्यो ठाउँमा जाने हामीलाई रोजगारको बाटो भएन क्या। रोजगार नै छैन यो देशमा। अब अर्को कुरा यहाँ लेखिएको छ, सबै कुराहरू लेखिएको छ, युवा राजनीतिमा प्रवेश गर्नुपर्छ। तर युवाहरू लगभग अहिले 60-70 लाख भन्दा त्यति युवाहरू चाहिँ विदेशमा हुनुहुन्छ हो। त्यहाँ भएका युवाहरूलाई चाहिँ नेपालमा कसरी भित्र्याउने भन्ने कुरा चाहिँ प्रमुख हो क्या। युवाले राजनीति गर्ने, सबै कुरा गर्ने, तर युवा नै छैन नि त कसरी राजनीति हुन्छ र? युवालाई चाहिँ विदेशमा भएका युवाले नेपालमा रोजगार दिएर नेपालमा ल्याएर यो अवस्थामा ल्याएपछि हामीभन्दा अलिक माथिल्लो स्टेपका युवाहरूले परिवर्तन गर्दै गर्दा हामी त्यो लेयरमा पछाडि सघाउनको लागि हामी अवश्य उपस्थित हुन्छौँ। 40 वर्ष मुनिका युवाले हामी किन यहाँ सहभागी हुने भन्ने कुरा आउँछ। अब तपाईँहरूलाई थाहा छ होला, अब जस्तै यो एउटा सानो सियो हुन्छ नि, जुन सियो त्यसले थोरै घोच्नु र अलिक ठुलो कोदालो भन्दा एउटा अलिक ठुलो रड जस्तोले रोडले थोरै घोच्नु र सिउले थोरै घोच्नुमा कति अन्तर हुन्छ थाहा छ नि? सिउले च्वास्स घोच्यो भने कस्तो चसक्क घोच्छ नि, दुख्छ। तर रडले थोरै छोयो भने दुख्दैन नि। हो त्यस्तै हो क्या यो। 40 वर्ष 50 वर्ष माथिल्लो स्टेपमा पुगिसकेका युवाले राजनीति गर्नु भनेको त्यही हो। च्वास्स छोयो केही हुँदैन, केही परिवर्तन आएन केही। तर सानो सिउले चसक्क घोच्यो भने, तीक्ष्ण मस्तिष्कले चसक्क घोच्यो भने त केही परिवर्तन आउँछ नि त, राग बढिरहेको हुन्छ नि त। त्यही हो क्या। त्यही हो हामी 40 वर्षभन्दा मुनिका युवाले राजनीतिमा सहभागी हुनु भनेको। अब
हामीलाई यो राजनीति यस्तो यो गफ इधर उधर के लाग्छ, म त जाने हो विदेश, के मलाई बालै छैन नि 12 सक्ने ब्याचलर सक्ने विदेश जाने भक्कु पैसा कमाउने भन्ने सोच आउला। तर हामीले यो अवस्थामा हामीले परिवर्तन गर्यौँ भने इतिहासको पानामा हाम्रो पनि नाम अवश्य लेखिनेछ। त्यही भएर यो अवसरलाई चाहिँ हामी अवसरबाट पछाडि हटेर वञ्चित नहौँ, परिवर्तन गर्नुपर्छ। शिक्षा होस्, सुरक्षा होस्, सबै कुरा होस्, हामीले नै परिवर्तन गर्ने हो। हामीले पढेका कुराहरूलाई अप्लाई गर्ने ठाउँ हामीले पाउनुपर्छ। यति भएन भने अब कसरी हुन्छ, पहिलेको जसरी आन्दोलन गरेर हुन्छ कि संसद भवनमा गएर आगो लगाएर हुन्छ कि बुढापाका नेतालाई हटाएर हुन्छ कि, अब जस्तै अहिले तपाईँहरूले एक दुईवटा इक्जाम्पलहरू हेरिदिनुभयो होला, माथि उता अस्ट्रेलियातिर गएका मान्छेहरू पनि नेपाल आउँदैछन्। यो चाहिँ एउटा अवसर सिर्जना भयो क्या। अस्ति बालेनलाई हेर्नु न, अहिले बालेनलाई हामी सबैले बालेन भनेर बसिरहेको हुन्छौँ, फेसबुकमा चिनिरहेको हुन्छौँ। उहाँ बालेनले परिवर्तन धेरै गरिसके होइन। अब त्यही कुराहरूलाई अनुसरण गरेर हामी अगाडि बढ्नुपर्छ। परिवर्तन अवश्य छ, यति नै भन्ने म। किनभने कताबाट सुरु गरौँ के, यो टुप्पो कहाँ छ भनेर। म टुप्पो चाहिँ कहाँबाट सुरु गर्ने म्याम तपाईँको भन्नुहुन्छ भनेदेखि तपाईँले भातृ सङ्गठनको कुरा गर्नुभयो, पोलिटिक्सको, राइट? अघि तपाईँ देश किन छोड्दै हुनुहुन्छ भने यहाँ तपाईँ वाक्क भएर छोड्दै हुनुहुन्छ। अब तपाईँको भातृ सङ्गठनमा लाग्दा तपाईँ देश चाहिँ छोड्न तयार, यो भातृ सङ्गठन चाहिँ छोड्न किन नतयार? अब छोड्नुहोस्, एक हुनुहोस् तपाईँहरू, तपाईँहरूको आफ्नो सङ्गठन बनाउनुहोस्, तपाईँहरू विद्यार्थी एक हुनुहोस्, तपाईँ भित्रैबाट नेतृत्व जन्मिन्छ। पहिलो कुरा त्यो। अर्को कुरा तपाईँले रोजगारको कुरा गर्नुभयो होइन। रोजगारको कुरामा म के भन्छु भने तपाईँलाई हामीसँग के छ पहिले त्यो बुझौँ। तपाईँको खेतमा कोदो छ भने चामल त तपाईँले पाउनुहुन्न नि, त कोदै खानु पर्यो नि। हामी कोदो खाएर पनि बाँचेको छौँ। मिडल इस्टकै कुरा लिनुहोस् न, त्यहाँ क्रुड ओइल निक्लियो, त्यसैको समृद्धि हो नि त। अघि हामीसँग के छ? एउटा क्रुड ओइल छैन। हामीसँग सबैभन्दा महँगो चिज पानी छ। थर्ड वर्ल्ड सायद ड्रिङ्किङ वाटरको लागि स्विट वाटर भन्छन् त्यसलाई। धरान 12 चतुर्लाइनमा पर्छ होइन। धेरैले मलाई चिन्नुहुन्छ होला, कृति टेलिभिजनमा कार्यक्रम निर्देशकको रूपमा काम गर्छु। यो अस्तिको ट्रेनिङ कार्यक्रममा पनि म सहभागी भएको थिएँ। तर भाइ बहिनीहरूलाई यस्तो कागज हामी वितरण गर्छौँ। मैले यहाँ भनिरहेको छु रेसलकै क्रममा कि हामी सशक्त राष्ट्र निर्माणका लागि युवाहरूको सहभागिता अभियानमा हामी छौँ। निर्वाचन हुन लागिरहेको छ, कहिले भन त? प्रदेश सभा र हाम्रो प्रतिनिधि सभा भन्छ होइन, प्रतिनिधि सभाको निर्वाचन कति अरे मङ्सिर कति गते 4 गते याद गर्ने है। 4 गते हुन लागिरहेको छ र विभिन्न दलहरू हामीहरूको माझ आउँछन् र ती दलका उम्मेदवारहरूलाई अहिले यो राष्ट्र चलाउने राष्ट्र प्रमुखहरूलाई, मन्त्रीहरूलाई, सांसदहरूलाई, मेयरहरूलाई, उपमेयरहरूलाई अथवा हाम्रा प्रतिनिधिहरूलाई र जिम्मेवार व्यक्तिहरूलाई चाहिँ हामीले केही युवाहरूको तर्फबाट उनीहरूलाई जिम्मेवार बनाउनका लागि पोजिसन्सहरू हामी राख्न सक्छौँ, सुझावहरू राख्न सक्छौँ। यहाँ जम्मा 13वटा विषयहरू तपाईँलाई दिएको छ। सोक्रेटिसको बारेमा, एरिस्टोटल, प्लेटोको बारेमा र राजनीतिको इतिहासको बारेमा, राजनीतिको जन्म कसरी भयो भन्ने कुराहरूको बारेमा सोद्धाखेरि म घन्टौँसम्म बोल्न खोज्नुहुन्थ्यो। तर उहाँको स्वर थिएन र उहाँले त्यतिखेर मलाई एउटा कुरो भन्नुभएको छ, मैले कहिल्यै बिर्सेको छुइनँ। राजनीतिको हस्तक्षेप यति धेरै छ अरे भन्नुको मतलब हस्तक्षेप भन्नाले हामी जति टाढा भाग्न खोज्छौँ राजनीतिले हामीलाई पछ्याइरहेको हुन्छ, राजनीतिले हामीलाई चाहिँ होइन एकदमै खेदिरहेको हुन्छ अरे कि। अनि उहाँले भन्नुहुन्थ्यो उहाँकै शब्दमा, अन्डको त कुरा छोडिदिउँ, दम्पतिको सोच्ने ओछ्यानमा पनि राजनीति हुन्छ भन्नुहुन्थ्यो उहाँले है। मैले उहाँकै शब्द कोट गरेँ। म आज उहाँलाई सम्झन चाहन्छु। हाम्रो यहाँ अभियन्ता श्याम सर यहाँ हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने अब आजको युवाहरूलाई यो आवश्यक छ। किनभने हामीले हाम्रो देश नेपालले पनि हेर्ने हो भने स्थानीय चुनावमा जुन खालको एउटा स्वतन्त्रबाट उठेका व्यक्तित्वहरूले उहाँहरू पनि मलाई लाग्छ युवा नै हुनुहुन्छ धेरै जसो होइन। जस्तै अब धरानकै कुरा गरौँ, काठमाडौँको कुरा गरौँ होइन, तपाईँहरू जस्तो एउटा एजुकेसन लिनुभएको युवाहरूले आफ्नो क्रिएटिभिटीलाई, आफ्नो पोटेन्सियालिटीलाई होइन, तपाईँहरूको माइन्डलाई चाहिँ एउटा सकारात्मक कुरामा चाहिँ
लगाउनुभयो भने चाहिँ पक्कै पनि समाज परिवर्तनमा, देश विकासमा, राष्ट्र निर्माणमा पक्कै पनि महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो मलाई लाग्छ। त्यसको लागि उहाँले अभियान सुरुवात गर्नुभएको छ। म उहाँलाई विशेष युएन कलेजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। गम्बर कुमार तुम्बापो सर वास्तवमा शिक्षासेवी मात्रै नभएर पनि यो राष्ट्र समाजलाई नै दोहोऱ्याउने एउटा खम्बाको रूपमा, मियोको रूपमा मैले चिनेको छु। र हिजो आएर मैले अनुरोध गरेको थिएँ यो अभियान लिएर हाम्रो श्याम बहादुर बच्चे सर आउँदै हुनुहुन्छ, उहाँलाई हामीले पनि साथ दिएका छौँ भन्ने बित्तिकै एकदमै ठिक छ। हामीले पनि हाम्रा विद्यार्थीहरूलाई किताबको किरो मात्रै बनाउन चाहेका छैनौँ, एउटा इमान्दार, एउटा सशक्त, कर्तव्यनिष्ठ नागरिक पनि बनाउन चाहेका छौँ भनेर भन्नुभएको थियो। त्यही अनुरूप आजको यो कार्यक्रम अगाडि बढिरहेको छ र विशेष गरिकन युवाहरू नै देशको संवाहक हुन्। थर्ड कन्ट्रीतिर चाहिँ कस्तो हुन्छ अरे भने तेस्रो कन्ट्रीतिर चाहिँ युवाहरूलाई चाहिँ नेतृत्व सुम्पिन्छन् र वृद्धहरू बुढाहरूले चाहिँ पेन्सन दिन्छन्। हाम्रो मुलुकमा चाहिँ बुढाहरूले चाहिँ नेतृत्व सम्हाल्छन् र युवाहरूलाई चाहिँ टेन्सन दिन्छन् भन्छन्। त्यसको चाहिँ मुख्य चाहिँ दोषी पनि हामीहरू नै होला। हामीहरू चाहिँ किन भन्दाखेरि देशको राजनीतिमा, देशको समसामयिक विषयहरूमा चाहिँ हामीले चासो राख्दैनौँ नि त। नराखिसके पछाडि उहाँहरूले नै बाध्य भएर गर्नु परेको अवस्थाहरू सिर्जना भएको पनि हुनसक्छ। यिनै कुराहरू राख्दै अब म शान्ति अभियानका युवाहरूलाई नेतृत्व गर्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ रामबहादुर लिम्बू। उहाँलाई पनि यो सशक्त राष्ट्र निर्माणमा युवाहरूको भूमिका र सहभागिता विषयमा आफ्नो विचार राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गर्छु। थ्याङ्क यू सो मच प्रोग्राम सञ्चालन गरिरहनुभएका आदरणीय मोहन श्रेष्ठ सर। यसरी नै यो अभियानले यहाँसम्म युएन कलेजसम्म लिएर रहनुभएका आदरणीय व्यक्तित्व श्याम सर, यसरी नै यस कलेजका क्याम्पस प्रमुख डम्बर कुमार तुम्बापो सर, क्यामेराम्यानमा हाम्रो सुमनजी र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यो अत्यन्तै हामी महत्त्वपूर्ण समयमा छौँ र यो समयले हामी निश्चय नै पनि यो राष्ट्र निर्माणको लागि खर्च गर्नुपर्छ कि भन्ने खालका कुराहरू कता कता यहाँको मनभित्र परिसक्यो होला। विशेष त राजनीतिको कुरा गर्दाखेरि वास्तवमा धेरै आन्दोलनहरू भयो भन्ने कुरा अघि पनि भयो, थाहा छ। 2007 सालमा, त्यसपछि 36 सालमा, 46 सालमा, 62-63 सालमा भयो। मलाई जहाँसम्म लाग्छ त्यो मात्रै होइन, साँच्चै भन्यो भने 52 सालबाट 62 सालसम्मको जुन 10 वर्ष युद्ध साँच्चै नै सबैको लागि महत्त्वपूर्ण थियो, जसले 17,000 चाहिँ व्यक्तित्वहरूको रगत गयो भनेर तथ्याङ्कमा हामी भेट्न सक्छौँ, तर भित्रै त कति धेरै पनि हुनसक्छ। अनि त्यस पछाडि हामीले संविधान सभाको चुनाव गऱ्यौँ, संविधान लेख्यौँ हामीले, तर पनि मलाई जहाँसम्म लाग्छ राजनीतिमा आन्दोलन भयो, क्रान्ति भयो, तर एउटा कुरा चाहिँ भएन। कुन कुरा भएन भने चाहिँ संस्कारको चाहिँ क्रान्ति भएन। आन्दोलन भयो, गृहयुद्ध भयो, तर जुन देश निर्माणको लागि, देश र जनताको लागि जुन हुनुपर्ने नेतृत्व त्यो संस्कार चाहिँ भएन। आन्दोलन भयो, क्रान्ति भयो, जनयुद्ध भयो, रगत बग्यो, तर हृदय क्रान्ति, देश र राष्ट्रप्रति समर्पित नेतृत्वको संस्कारको क्रान्ति चाहिँ भएन। मलाई जहाँसम्म लाग्छ अबको क्रान्ति भनेको चाहिँ संस्कारको क्रान्ति हुन्छ, जसले आफ्नोभन्दा पनि राष्ट्र र जनतालाई पनि प्राथमिकता राख्न सक्छ। हामीले सुन्यौँ स्विजरल्यान्ड देश बनाउँछौँ भन्दै पनि कराइरहेका पनि थिए, तर नेपाल स्विजरल्यान्ड बनाउनु पर्दैन, नेपाल नेपालै हुनुपर्छ। उहाँले भन्नुहुन्छ, श्याम सरले भर्जिन छ, नेपाल अहिले पनि भर्जिन छ, यसमा मेरो पनि पूर्ण सहमत छ। र नेपालमा संसारकै नभएका चिजहरू छन् जुन कुरा हामीले सदुपयोग गर्न सक्नुपर्छ।
जनयुद्ध पछाडि जुन संविधान हामीले निर्माण गर्यौं वास्तवमा विश्व बजारमा यो बेच्न सक्नुपर्छ। विश्वको इतिहासमा, राजनीतिक इतिहासमा 10 वर्षमा यसरी गृहयुद्ध अन्त्य भएको इतिहास मैले खासै पढेको छुइनँ। यति राम्रो अन्त्य भइसके पछाडि संविधान नेपाली जनताले चुनेको चाहिँ नेतृत्वबाट संविधान लेखिसके पछाडि जसरी हामी अगाडि बढ्नु पर्यो त्यो नबढेको सत्य कुरा हो। र जुन नेपालको यो मोडेल हो, यो त नेपालको 10 वर्षमै गृहयुद्ध अन्त्य भएर त्यति मात्र होइन, हिजो हान्ने मार्ने र मर्नेहरू एकै ठाउँमा बसेर पनि आज देश र जनताको सेवा गरिरहेका छन्। जो नेपाल आर्मी र जुन गृहयुद्धमा देश चल्दै गर्दाखेरि नेतृत्व गरेका लडाकुहरू एउटै ठाउँमा बसेर आज पनि उनीहरूले सेवा गरिरहेका छन्। यो नेपालको सुन्दर पक्ष हो, यसले हामीले बेच्नु सक्नुपर्छ। तर भन्ने भनाइ छ, जुनै जोगी आए पनि कानै चिरेको भनेर मात्रै हो। तर यो देश साँच्चै बनाउने हो भने चाहिँ भन्छ। तर म अब कन्क्लुजन आउन चाहन्छु कि किन बनेन भन्दाखेरि यो देशको राजनीति त वास्तवमा तपाईँ हाम्रो पनि दायित्व छ, तपाईँ हाम्रो पनि हातमा छ। तर मलाई जहाँसम्म लाग्छ पछिल्लो समय के छ भन्दाखेरि 18 वर्षदेखि 40 वर्ष जुन लगानी गर्नुपर्ने समयमा हाम्रो शरीर यहाँ छ तर हाम्रो मन कहाँ छ? युरोप, अमेरिका, अस्ट्रेलिया देश धेरैमा त्यो हामीले चाहिँ देखेका छौँ। त्यसैले गर्दाखेरि अब शरीर यहाँ छ, मन पिआरमा छ, मन युएसए छ, मन युरोप छ, अनि कसरी बन्छ देश? त्यसैले हामी यो जुन हामी युवाहरू देश निर्माणको लागि लाग्नुपर्छ। वास्तवमा नेपाल देश मात्रै त देश हो, प्रकृतिले दिने कुरा दिइसकेको छ। हामीसँग उच्च हिमालय चाहिँ सगरमाथादेखि लिएर लुम्बिनीदेखि लिएर पशुपतिनाथदेखि लिएर विश्वकै दोस्रो तपाईँको चाहिँ जलस्रोतको धनी देश हो। तर गर्दाखेरि हुन्छ भन्ने कुरा एउटै मात्रै म चाहिँ उदाहरण पेश गर्न चाहन्छु। विद्युत प्राधिकरण हिजो हामी 18 घण्टासम्म लोडसँग बसेको यही हो। तर आज हामीले त्यसलाई नाफामा लगेर पनि विदेशतिर चाहिँ हामीले सप्लाई गर्नु थालिरहेका छौँ। यो हाम्रो गुड पोइन्ट हो भन्दा गर्दाखेरि चाहिँ के हुने रहेछ? हुने रहेछ। सो म यति मात्रै भन्न चाहन्छु, अब हामीले गर्नुपर्छ यो देशको लागि। यो देशमा होइन, वास्तवमा हामीले यो देश रियल नेपाल बनाउनको लागि चाहिँ तपाईँ हाम्रो भूमिका छ। जो हामी यो देशको माटोमा जन्मेर यो देशको माटोसँग हामी सहकार्य गरेर अगाडि बढिरहेका छौँ। सो थ्याङ्क यू सो मच। यो युएन कलेजलाई खानुभयो यहाँहरूले र हाम्रा युएन कलेजका भाइ बहिनीहरूले पनि केही कुराहरू ज्ञान गर्ने अवसर प्राप्त गर्नुभयो। यसको लागि कार्यक्रम प्रस्तुता मोहन सर, श्याम सरप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद एन्ड नमस्ते एभ्रिवान। अब सबैले महत्त्वपूर्ण कुरा वास्तवमा हामी युवाहरूको दायित्वको विषयमा, युवाहरूले गर्नुपर्ने जिम्मेवारीको विषयमा, देशको विषयमा र समसामयिक राजनीतिको विषयमा राम्रो कुरा राख्नु भएको छ राम बहादुर लिम्बू सरले। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ आयोजकहरूको तर्फबाट। अब पालो आयो विद्यार्थीहरू। तपाईँहरूलाई जुन दिएको सब्जेक्ट मेटर छ 13 वटा, यस विषयमा के जिज्ञासा छ तपाईँले राख्नुहोस्। त्यस पछाडि हाम्रो श्याम सरले केही कुराहरू तपाईँहरूलाई चाहिँ प्रश्न पार्ने पनि गर्नुहुन्छ। म फेसिलिट गर्न चाहन्छु। तपाईँले को हुनुहुन्छ, केही जिज्ञासा छ भने अगाडि आएर अथवा त्यही ठाउँमा उभिएर राख्न सक्नुहुन्छ। भन्नु छ भने 3/4 हाम्रो अर्थ प्लानेट चाहिँ पानीले ढाकेको भए तापनि त्यो पानी हामी खान सक्दैनौँ, हो कि होइन? हामीसँग खाने पानी छ। मोदीले हामी पानी किन्छौँ भनेर भन्दाखेरि हाम्रो सरकार किन मान्दैन? हेर्नुहोस्, पानी किन्छु भनेको चिज के हो? उसले त सिधैमा पाइरहेको छ नि त, बगेर त कसलाई किने जान्छ? उसले भनेको कुरा के हो भन्नुहुन्छ भने हामी कहाँ 3.5 महिना पानी पर्छ, 8.5 महिना सुक्खा हुन्छ। त्यो रेन वाटर जुन हार्भेस्टिङ भन्छ नि है, त्यसलाई कलेक्ट गर्नु। तपाईँहरूको घरको माथि ट्याङ्की त देख्नु भएको होला नि त, ओभरहेड ट्याङ्क। त्यो ट्याङ्क नभरिकन तपाईँ फ्लस गर्न मिल्दैन, तपाईँलाई नुहाउन मिल्दैन। त्यस कारणले त्यो 3.5 महिनाको पानीलाई कन्ट्रोल गरेर हार्भेस्टिङ गर्यो भने इन्डिया किन तयार छ नि 8.5 महिना। म भाइहरूले एउटा बडा इन्ट्रेस्टिङ कुरा गर्छु। इन्डियामा जब ब्लकेट पछि ओलीजी गयो नि त फर्स्ट टाइम प्राइम मिनिस्टर हुँदाखेरि
मैले के भनेको थिएँ ओलीजीलाई भनेर भने हामी हाई ड्याम गरेर रेन वाटर हार्भेस्टिङ गर्छौँ, तपाईँहरूले पानी चाहिँ हामीलाई मेक्सिको र अमेरिकाको जुन चाहिँ पानीको सम्झौता छ त्यस हिसाबले गर्नुहोस् भनेर भन्नु, मोदीजीले मान्छ भनेर मैले भनेको थिएँ। फर्केर आइसकेपछि मेरो प्राइम मिनिस्टर हुनुहुन्थ्यो ओलीजी, उहाँले के भन्नु भने बस्नेतजी के अरे मोदीजीले त हमें आपका इलेक्ट्रिसिटी नहीं चाहिए, वी आर सेल्फ सफिसियन्ट भनेर भन्यो। भन्दाखेरि पानी चाहिए कि नहीं चाहिए भनेर किन सोध्नु भएन? मैले उहाँलाई के भनेको थिएँ भने त्यस बेला म ब्लकेट थियो नि त, अघि मतलब पेट्रोल पाउँदैन थियो, डिजल पाउँदैन थियो, खानेकुरा पाउँदैन थियो। उसले पेट्रोल बन्द गर्यो भने हामी पानी बन्द गर्ने। अनि हेरौँ त इन्डियाको हाम्रो गिटी बालुवा अहिले केही माफियाहरूले सरकारी नेतासँग मिलेर सबै इन्डियाको बाटो चाहिँ हाम्रो गिटी बालुवाले बनिराखेको छ। त्यो चिज त तपाईँ मान्नुहुन्छ नि? यो सर्दोको, फुस्रेको, सेउतीको बालुवा धरानको मान्छेले चाहिँ किन नपाउने? बाहिरको ठेकेदारले लिएर गएर इन्डिया बेच्न थ्याउने, तपाईँ हामीहरूले चाहिँ रोयल्टी तिरेर किन पाउनु नपर्ने? यो त्यो 3 करोडको हो नि। यो जङ्गलको काठ कसको हो? 3 करोड नेपालीको हो नि। 5वटा के अरे माफियाको त होइन नि, 7वटा के अरे नेताको त होइन नि। यिनीहरूले के गरेको छ? तपाईँहरू जस्ता यङ जेनेरेसनलाई चाहिँ यी नेताहरूले तपाईँहरूलाई एउटा भुलभुलैयामा राखेर सक्कली चिज लुकाएर राखेको छ, त्यही चिज खाइराखेका छन्। त्यो चिज तपाईँहरूको हक खाइराखेको छ, उनीहरूको कमाइ होइन त्यो। हाम्रो नेसनल रिसोर्सेस तपाईँहरूको हक छ त्यसमा। तपाईँ यिनै जेनेरेट गर्नुहोस् न। तपाईँले रेन वाटर हार्भेस्टिङ मात्रै गरेर गरिदिनु भयो भने तपाईँहरूले इन्डियन टिभी हेर्नुहोस्, अबको गर्मीमा केही महिना, 1 महिना 2 महिनापछि ट्रेनमा राजस्थान पानी पुर्याउँछ, ट्रेनमा महाराष्ट्र पानी पुर्याउँछ इन्डिया गभर्मेन्टले। पानी त हाम्रै हो नि त। त्यो चिज हामी किन गराउनु? हामीसँग अपर्च्युनिटी छ। मिडल इस्टले त्यसले गर्यो भने हामी पानीले गर्छौँ, हामीले गिटी बालुवाले गर्छौँ। तपाईँहरूलाई थाहा छ अहिले हामीहरूलाई 4 खरब रुपियाँ चाहिँ वर्षको ऋण हामीलाई थपिन्छ। त्यो 4 खरब किन थपिएको छ भन्नुहुन्छ भने नेसनल रिसोर्सेस चाहिँ उनीहरूले लुटेका छन्। त्यो नेसनल रिसोर्सेस नलुटेर तपाईँहरूलाई त्यसमा काम गर्न दिएर आफै तपाईँहरू इन्टरप्रेनरसिप तपाईँहरूले डेभलप गरेर सेल्फ स्टार्ट गर्नु यहाँ काम छैन। किन छैन? त्यो झिक्नु पऱ्यो, त्यो पर्दा हटाउनु पऱ्यो। त्यसको लागि तपाईँहरूको यो सहभागिता जरुरी छ। यो अभियान तपाईँहरूको हो, मेरो होइन। तपाईँहरूले यसमा पार्टिसिपेसन गर्नु भएन भने यो अभियानको कुनै म त क्याटलिस्ट साइन्टिफिक टर्ममा म क्याटलिस्ट मात्रै हो। तपाईँहरूलाई जगाइदिने मात्रै हो, तपाईँहरूलाई सम्झाइदिने मात्रै हो। कुद्ने काम तपाईँहरूको हो, हामी त तपाईँहरूको पछाडि हो। तपाईँहरू 40 वर्ष मुनिको जुन जनसङ्ख्या छ हाम्रो 70% भन्दा बेसी छ। त्यो समृद्ध भइदियो भने देश समृद्ध भइगयो नि। देश धनीले लुकाउने होइन नि। सबै जनता धनी भयो भने देश आफै धनी हुन्छ। तपाईँको समृद्धिमा देशको समृद्धि छ। तपाईँको समृद्धिमा हामी बुढापाकाको चाहिँ सिक्योरिटी छ। हामीले 3000 दिएर 4000 महिना दिएर ललिपप दिएर हामी के खुसी छौँ र छैनौँ नि। मेरो छोरोले चाहिँ 40,000 कमाउन पायो भने म बरु उल्टै 10,000 सरकारलाई दिन तयार। त्यो सोच राखेर तपाईँहरू आउनु पऱ्यो। बेसी दिन धन्यवाद चाहिँ एकचोटि फेरि ताली बजाउनुहोस्, बुझेरले एकचोटि क्यामेरामा ताली बजाइदिनुहोस्। एकदमै राम्रो प्रस्तुति भाइ।